अनि हाम्रो जहाँसम्म लागेको छ चाहिँ कक्रोच सर चाहिँ विदेश जाँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। साङ्लो बोरो यहाँनिर भित्र इन्क्वायरी गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म के थियो ध्याउन्न भनेदेखि हङकङ पहिलोचोटि कसले हेर्ने भन्ने थियो। अब आउँछ एकछिनमा, अब आइपुग्नु लाग्यो भने चाहिँ प्लेन तल तल झर्दै गयो होइन। ओके, म यो फोटो चाहिँ निकाल्न चाहन्छु। अघि कक्रोच सरले भनिरहनु भएको थियो मेरो पुरानो साथी हो भन्दै हुनुहुन्थ्यो। यतापट्टि साइडमा गोविन्द सर हुनुहुन्छ, गोविन्द भट्ट, अनि बिचको चाहिँ कक्रोच हुनुहुन्छ। भनेपछि कक्रोचलाई पहिलोपटक यस्तो नर्मल कपालमा देखिरहेको छौँ हामी साङ्लो बोरोलाई। तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ फोटो रहेछ नि त होइन? हामी एकदम दुःख सङ्घर्ष गर्थ्यौँ त्यो बेलामा, अनि यो बेलामा अहिलेको जस्तो हुँदैन थियो त्यो बेलामा चाहिँ। अहिले चाहिँ सिस्टमेटिकै हुन्छ प्रायः सुटिङमा पनि होइन, खानाहरू खाजाहरू लगभग टाइममै हुन्छ। तर यो बेलामा चाहिँ खाना खाजा लगभग हुँदैन थियो, चना चक्कर हुन्थ्यो। त्यो पनि अब अलिक पछि पऱ्यो भने पाइँदै पाइँदैन थियो। 300 रुपियाँमा 50 रुपियाँ चाहिँ यो ग्रुप लिडर हुनुहुन्छ जो यो हामीलाई बोलाउने, उहाँले राख्नुहुन्थ्यो कमिसन 50 रुपियाँ, 250 हामीलाई दिनुहुन्थ्यो। बिहानी बाजारमा जम्मा भएको होइन, त्यस पछाडि गाडीमा चढेर सुटिङ सुटिङमा पुगेपछि अब त्यो खाजा आउँदा खाना त अन्डा कसले खाने, अन्डा खायो होइन। हाम्रो बेलामा त गाडीले पुऱ्याउने कुरै हो सिस्टम, हाम्रो त बागबजार राति 1 बजे हामी बागबजार हो। त्यसपछि घर हिँड्दै त कति गयो, कुकुरले लगेटेर राति DHC, your Japanese beauty expert, launching soon in Nepal. हजुर, हामी सङ्घालु इन्टरनेसनल एजुकेसन सेन्टरमा छौँ होइन, अनि यहाँ चाहिँ तपाईँ यदि विदेशमा पढ्न जान चाहनुहुन्छ भनेदेखि तपाईँ जान सक्नुहुन्छ। हाम्रो गरिमा प्राइभेट लिमिटेडको पनि नयाँ अफिस खुलेको छ यहाँनिर, अनि हाम्रो जहाँसम्म लागेको छ चाहिँ कक्रोच सर चाहिँ विदेश जाँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। साङ्लो बोरो यहाँनिर भित्र इन्क्वायरी गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म आउनु उहाँलाई भेट्न जाउँ, उहाँ के गर्दै हुनुहुन्छ भित्र होइन, उहाँले अब कुन देश जानलाई ट्राई गर्दै हुनुहुन्छ, योभन्दा अगाडि कुनै विदेश जानु भएको थिएन भन्ने सोध्छौँ होइन। आउनु सक्यो हाम्रो तपाईँ, यदि तपाईँ चाहिँ विदेश जान चाहनुहुन्छ भने सङ्घालो इन्टरनेसनल एजुकेसन एन्ड कन्सल्टेन्सी र सङ्घालो मुभीमा पनि तपाईँ आएर भेट्नु सक्नुहुन्छ। अब यहाँ भित्र बस्नु, यहाँ चाहिँ अब यहाँ कक्रोच सर अघि साङ्लो सङ्लो सङ्लो रे साङ्लो बोलो सङ्लो रे सङ्लो रे सगोल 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 ए मिस्टेक भएछ नि त, सगोल इन्टरनेसनल है, सगोल इन्टरनेसनल एजुकेसन एन्ड कन्सल्टेन्सी। आउनुहोस् यहाँ भित्र प्रवेश गरौँ। खोइ त साल त गर्नु यहाँ यता देखाउँ। ओ हेलो दाइ, हेलो। हामीले सुन्यो भने तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्ने कुरा सुन्नुमा आएको छ। विदेश जाँदैछु म, कुन देश जाँदै हुनुहुन्छ, पढ्नको लागि जाँदै हुनुहुन्छ अथवा श्रमको लागि जाँदै हुनुहुन्छ? म प्रोग्रामको सिलसिलामा जान लागेको अब खत्रै छ, मलाई कहीँ जानै पर्दैन, घरमै बसी बसी म सबै पढि नै हाल्छु। श्रम पनि अब श्रम देशमै अहिलेसम्म बसेर गरिराखेको छ, श्रमको लागि पनि श्रम गर्नलाई पनि आपत्ति भएन। यो प्रोग्रामको सिलसिलामा एउटा देश चाहिँ जाने कुरा छ, त्यो देश चाहिँ अहिलेसम्म थाहा छैन, फिक्स भएको छैन, कुरा चाहिँ भएको छ। भनेपछि तपाईँलाई विदेशी प्रोग्रामहरूको चाहिँ नि अहिले अफर उहिरो छ, हामीले यसरी बुझ्नु पऱ्यो। उहिरो त कहाँबाट भन्नु, ठिक ठिकै। अब हामी यहाँ बसेरै कुराकानी गरौँ न त। हुन्छ, बसौँ, बसेरै कुराकानी गरौँ होइन। साङ्लो बोरो चाहिँ अमेरिका पनि गइसक्नु भएको छ, र अमेरिका चाहिँ थोरै कलाकारहरू पुग्नुहुन्छ, र अमेरिका पुगेका कलाकारहरू एकदमै कम फर्किनुहुन्छ। तर ती कलाकारहरूको भिडमध्येमा चाहिँ एउटा अपवाद, थोरै अपवादमध्येमा कक्रोच सर पनि गर्नुहुन्छ, र अमेरिका गएर पनि फर्केर आउनुभयो। फर्केर आउनु भयो भने आफ्नो देशमा काम गर्ने उमेरमा, काम गर्ने मुडमा, अनि चाहिँ सकेसम्म देशभित्रै बसेर त्यो समयलाई चाहिँ आफ्नो ऊर्जालाई चाहिँ आफ्नो उमेरलाई चाहिँ देशभित्र खर्चिनुपर्छ भन्ने मान्नु चाहिँ। र तपाईँले भन्दै गर्दाखेरि जति पनि बाहिर अमेरिकातिर गएर बस्नुभएको धेरै कलाकार अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूको पनि
केही बाध्यता पर्यो होला अथवा केही समस्या थियो होला रहरले कोही पनि आफ्नो देश छोडेर बाहिर गएर बस्दैन त्यो मानेमा उहाँहरू गलत हुनुहुन्छ भन्ने चाहिँ सेन्स लाउनु भएन यसमा मैले जोड्न खोजेको खासमा चाहिँ अमेरिका भन्ने चाहिँ एउटा सपनाको देश भनिन्छ नि त जहाँ चाहिँ तामझाम चाहिँ सबै कुराहरू होइन भौतिक सेवा सुविधाले पनि परिपूर्ण त्यसमध्येमा आर्थिक सुरक्षाको हिसाबले पनि एउटा खतरा भन्ने लाग्छ नि त तपाईँलाई त्यहाँको तामझाम अनि त्यहाँको भौतिक सेवा सुख सुविधाले किन तानेन तपाईँहरूलाई म त अब आफैमा पनि धेरै मलाई नचाहिने जति जे छ त्यसमै सन्तुष्टि लिएर बस्ने त्यो मानसिकता भएको मान्छे त्यसले गर्दाखेरि मलाई चाहिँ तामझाम भन्ने कुरा यस्तो हो विकासको विकासको क्रममा हरेक देशमा ठुल्ठुला बिल्डिङ हुनु ठुलो अलिक फराकिला बाटाहरू हुने र केही सिस्टम राम्रो सिस्टम हुनु त स्वाभाविक कुरा हो तर देश भने त देश हो आफ्नो देशमा विकासै नभए पनि पछाडि नै पऱ्यो भने तर देशको माटोको माया र देशको माया बेग्लै हुन्छ त्यहाँ कुनै भौतिक सुख सुविधा जोडिँदैन यो विषयमा चाहिँ माटोको माया हो र तपाईँले तपाईँको जीवनमा पहिलोपटक जानुभएको विदेश कहाँ हो म सुरुमा गएको चाहिँ हङकङ हो 2013 हङकङ गएँ त्यसपछि त्यो हङकङको चाहिँ अलिकति सुन्नु त्यो पहिलो विदेशको त भने ठुलो विमान चढ्ने भन्छ नि त्यो यात्रा सम्झिनु न कसरी सम्झिनुहुन्छ त्यो चाहिँ एकदमै रमाइलो थियो त्यो यात्रा चाहिँ हामी चारैजना गएको हो त्यसमा चाहिँ जिग्री पाँडे बने गएको चारैजनाको सुत्यो र पहिलोचोटि ठुलो प्लेन चढेको त्यो एयरपोर्टमा पुगेर अब यसमा जाने रे यो प्लेनमा भन्दै साथ कुद्नु पनि हो सकेसम्म जान नपाए हुन्थ्यो भने जस्तो भयो डर लागेर कसरी उठ्छ त यत्रो ठुलो चिज त अनि बस्यो प्लेनमा अनि के थियो ध्याउन भनेदेखि हङकङ पहिलोचोटि कसले हेर्ने भन्ने थियो अब आउँछ एकछिनमा अब आइपुग्नु लाग्यो भने चाहिँ प्लेन तल तल झर्दै गयो होइन माथिबाटै अनि उठेर होइन त्यो बिचको रोमा थियो सिट मेरो चाहिँ हजुर पुरै उठेर तन्केरै गएर पहिला चाहिँ मैले हेरेँ हो भन्न लाग्यो पहिल्यै मैले हेर्दा क्या माथिबाट हेर्दाखेरि त पुरै समुद्र छ घर छ है चारजना मध्येमा सबैजना सुरुमा तन्केर मैले पहिला हेर्दा कि रमाइलो भएको थियो त्यो त्यो अप्लाई गर्ने टाइम छ नि तपाईँ एउटा एज अ कलाकार सानो गुरुङ कक्रोज भनेर चिनिसक्नु भएको थियो अनि तपाईँलाई प्रोग्रामको लागि तपाईँ अब हङकङ जाँदै हुनुहुन्छ भने फिक्स हुनेको त्यो जुन अघिल्लो रातको त्यो समय चाहिँ कतिको पेनफुल अथवा कतिको असकसपूर्ण हुँदो रहेछ एकदमै धेरै एक्साइटेड थिएँ किनभने अब पहिलोचोटि विदेश होइन त्यसमाथि पनि अब कसैले अर्गनाइज गरेर सम्मानका साथ होइन एउटा कलाकारको रूपमा बाहिर जाँदै थिएँ सुटिङ थियो त्यही दिन हामी हाम्रो भदौको सुटिङ थियो सुटिङ सक्ने बित्तिकै त्यो फ्लाइट कस्तो थियो भने फ्लाइटको चाहिँ ठ्याक्कै मिलिसकेको थिएन क्या त्यतिखेर कस्तो हामीलाई इन्फर्म आयो भन्दाखेरि तपाईँहरू आज अहिले अब 9 बजे रातिको फ्लाइट हुने भयो 9 कि 11 बजे रातिको थियो अनि तपाईँहरू अब आज रेडी हुनुपर्छ भन्ने कुरा आयो भोलि या आजै भने त्यो फिक्स भइसकेको थिएन प्लेनको खोइ के गर्नुभएको थियो उहाँहरू हामी त सुटिङमै थियौँ अब आजै जाने रे भनेपछि त त्यहाँ सुटिङमा अब कुदा कुद सुटिङ सक्नु पऱ्यो अब खुसी पनि छ होइन तनाव पनि छ सुटिङ पनि सक्नु पऱ्यो अनि त्यसरी कुदाकुद गरेर सुटिङ सकेर घरमा आएर सबैजनाले आफ्नो लगेजहरू मिलाएर लगेज पनि थिएन त्यो बेलामा मेरो चाहिँ त्यहाँबाट साथीहरू तपाईँको पहिलो इन्टरनेसनल प्रोग्रामको लागि तपाईँ हङकङ जाँदै हुनुहुन्थ्यो तपाईँले लगेज पनि म्यानेज गर्न सक्नु भएन लगेज थिएन एउटा साइडमा बोक्ने ब्याग थियो त्यही ब्याग बोकेर फर्केर आउँदा लगेज थियो फर्केर आउँदा लगेज थियो त्यो एयरपोर्टमा छिरेपछि कस्तो थियो एयरपोर्ट छिरेपछि त्यही अब प्लेन देख्ने बित्तिकै साथ भएको उडेको पहिलोचोटि अब त्यहाँ त्यत्रो ठुलो चिज कसरी चाहिँ उठ्छ त सानो सानो त यहाँ चढाए पनि हो सानो त उडिहाल्छ नि भन्नु जस्तो त्यत्रो ठुलो चिज चाहिँ आकाशमा उडेर जान्छ भन्दाखेरि त्यो हेर्दै बढी मानको भयङ्कर छ क्या अब त्यो चिज क्या अनि सातो कुद्दा मेरो पनि प्लेनमा चढ्दाखेरि डरै लाग्छ मलाई त
Tapi त्यहाँ चाहिँ अब त्यही सुते पनि अब प्लेनमा के सुत्नु डर लागिरहेको हुन्छ हल्लिरहेको हुन्छ होइन निद्रा पनि अनि के गर्ने गर्ने हुन्छ क्या छटपटा हारै हुन्छ क्या त्यहाँबाट साथीभाइलाई फोन गर्नु हुने पनि छैन छैन नेटवर्क आउँदैन खाए खाइ नै राख्नु भने पनि खाइ राख्नु पनि दिँदैन टाइम टाइममा दिने हो खानेकुराहरू पनि त्यहाँबाट बाहिर हेऱ्यो क्या कता के भयो त्यो फिल्महरू हेर्नु त मिल्छ आज गोविन्द भट्ट जो यसको ओनर हुनुहुन्छ उहाँ फेरि तपाईँको साथी गोविन्द भट्ट मेरो पुरानो साथी हामी सँगै पहिला म ब्याकग्राउन्ड डान्सर हुँदाखेरि उहाँ पनि ब्याकग्राउन्ड डान्स डान्सरको रूपमा हामी सँगै धेरै काम गरेको काम विशेषले आफ्नो बाध्यता या अर्जेन्टली भए पनि उहाँ त्यस बाहिर बस्नुभयो र फर्केर आएर फेरि पनि यही फिल्डमा उहाँले काम गर्ने एउटा जुझारूपन देखाउनु भएको छ त्यो खुसीको कुरा पनि हो उहाँसँग मैले योभन्दा अगाडि गरेमा फ्लिप्सबाट दुईवटा म्युजिक भिडियो गरेको छु र दुइटै भिडियोहरू एकदमै राम्रो भएको छ र उहाँको अफिस इस्टाब्लिसमेन्ट गर्ने दिन छ आज चाहिँ अनि त्यो भएर मलाई आइदिनु पऱ्यो भन्नुभएको थियो मैले चाहिँ के सोचेँ भने आउनु पऱ्यो भनेको हिसाबले चाहिँ अब नर्मल्ली अब साथीले बोलाएको होला भनेर त्यसरी बुझेर मैले टाइमलाई ठ्याक्कै फलो गरिनँ तर रिबनै काट्ने मैले भनेको चाहिँ म छाँगाबाटै खसेँ कुदेर म आइहालेँ रिबन काटेँ हामी त्यही भएर वेट गरेर के भन्न चाहन्छ गोविन्द सरलाई कि तपाईँको बेस्ट अफ लक राम्रो गरिमा फिल्म्स है गोविन्द सरलाई भन्दा पनि कम्पनीलाई विशेष गरी बेस्ट विशेष राम्रो होस् कला क्षेत्रमा गरिमा फिल्म्सको गरिमा राम्रो चलेर पटेर जाओस् र व्यक्तिगत रूपमा गोविन्द भट्ट त आफै पनि राम्रो सर काम गर्ने जुझारू मान्छे हो र गीत पनि लेख्नुहुन्छ उहाँ आफै त्यो हिसाबले उहाँलाई पनि व्यक्तिगत उहाँलाई पनि एकदमै धेरै शुभकामना र गरिमा फिल्म्सलाई झनै धेरै शुभकामना र तपाईँहरू यदि विदेश पढ्न जान चाहनुहुन्छ अथवा वैदेशिक यात्रामा जानुहुन्छ भनेदेखि सगोल एजुकेसन इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीमा तपाईँले आएर चाहिँ धेरै कुराहरू लिन सक्नुहुन्छ र सिनेमा पनि यहाँनिर चाहिँ नि सिनेमा बनाउने त्यसपछि म्युजिक भिडियो बनाउने काम पनि यहीँबाट हुन्छ होइन थ्याङ्क यू सो मच तपाईँको इम्पोर्टेन्ट समयको लागि धन्यवाद आइदिनु होस् हामी एकदिन यहीँ हुन्छौँ हामी उतापट्टि जाउँ हामी गोविन्द सरलाई भेट्नु जाउँ यो चाहिँ सगुल जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युट है विदेश विशेष गरी जापानी जापान चाहिँ पठाउनुहुन्छ क्या हो अनि अर्को चाहिँ गरिमाको पनि रहेछ गरिमा फिल्म प्राइभेट लिमिटेड कपहरू बनाएको छ अहिले एउटा कप लिएर जान्छु म पनि तपाईँलाई शुभकामना छ अब सिनेमा पनि यहीँबाट बन्छ अब तयारी बिस्तारै गर्नुपर्छ
Raja tapaiko naya karyalaya ko shubharambha bhayeko cha, yo shubharambha ko lagi hami dherai dherai shubhakamana dina aipugyeko chhau. Huncha busy, kafi busy hunuhuncha? Khasai tesa busy ta bhayena. Huncha thik cha, hami ekchhin bhai bhetchau. Ani espe ita bari kiti kura, ita bari kura amro rain rata mala bani sadio, kuma bani pala amri shooting line maka amondo ale trekking guide ho, maka afni office venture, pasi zun amri program gari ni ma, tiu hotel, wange, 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 Ena sal nonja, ote reaksan lim nade fadi, abo yu foto ce wala dekha wai na wali dekha mbaase nare ena, abo tian bitra zong, ler ula wapis mesir ake sene, ake sene, hindi ni koram na, ami kia hindi koram na, ra, tawe klaik sapoi wenda moto puna cek foto reisen tei na, Tapi kapal enno ya, tiap lama. Kapal, kapal ini sani pure. Kita ada tiap pure ya, ada di Milan. Kota ini tiap lama. Ya tiap lama. Tiap pun kita kalo lagi. Kita malah ya, bayan itu. Double juice. Amo, sob ya dari sedai lah. Kura sama dulu dia. Cuma ya, mana? Kau selai tahu lah. Khusi lah ini, justru aku puran melihat pun banyak juga ada. Just, kami itu duka sengsor sengsor waktu itu kelama. Ini, itu kelama awalnya kita justru mau dengan itu. Jadi kelama aja, awalnya sih sistematiknya unca, prior shooting apa nih ya, kan? Aduh, khazar itu selalu time nya unca. Tapi itu kelama aja, makanan khazar, lakbak mau dengan itu. Karena cepat unca. Justru puni, apa alik pasi pori wani, pahit nanti ya. Koros lain apa ini? Ini juga lama sih, 300 rupiah tuh Paris swimming sih. Aja nih. 300 rupiah mah 50 rupiah sih. Yo group leader, misal juga yo anggota pola ini, kalau deh rak nih tuh komision 50 rupiah. Aha. Jadi 250 anggota yang mau deh. Oh. Tiap-tiap lagi kiki mau deh tawa lagi. Abah tuh pesa mana tuh? Tuh chule pesa tiap tiap lama. Mau ini apa aja tiap collection. Mata mau ini beri nasi mata. Mau ini beri. Pakai lag ni. Pakai lag ni tuh mudah tiap tiap lama. Jus tangan ni orang itu, ani raw pun itu. Jadi kata kiri, tuh tuh kiri masuk semua. Nanti dini ini pihak pun nasi nanti orang whole day, whole night tuh sering pun continue pun gara sih. Sudah nasi tiap. Wale dere bigata kura ru kota isat nuwaga sai na, ayo wana dere kota yani nuwaga sai na, babu kwaya tsu mua fere pasilu sana wale, wale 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 Tapi ke purana saat itu? Aku testi, belum deh. Waktu dosto, testi. Aja uskara ini tuh tata mau nih. Oh, kita pandai bang semua. Cikse, kita.
हाम्रो माया ममता पनि छ हैन ममता पनि छ हामी सँगै टिसोग्राफ गर्न हामी सँगै सँगै चाउ चाउ खाएर दरबार खाँदै जुत्ता नलाउँदै नाच्दै आउँदा नाच्दै आएको सँगै हामी त्यो पेडको मान्छे अहिले उहाँ चाहिँ एउटा छुट्टी स्थान छ मैले यसो यसै खेलमेलो यसै खेलमेलो गरिरहेको छु अब तेरो पनि राम्रो छ मेरो ठिक छ आफूमा एउटा राम्रो निर्देशक पनि हो देवेन्द्र पाण्डे अनि जसले चाहिँ अब रिसेन्टली एउटा भिडियो आउँदैछ उहाँको निर्देशनमा होइन मैले चाहिँ 350 जति भिडियो डिरेक्सन भयो अहिलेसम्म अनि दुईवटा मुभी गर्ने अवसर पाएँ यस्तै काम भइरहेछ यस्तै कामहरू भइरहेछ साथीभाइसँग भेटघाट हुन्छ रमाइलो हुन्छ बिगतका दिनहरू याद आउँछ होइन अब दुवैजना आफ्नो स्थानमा बसिरहनु भएको छ आफ्नो ठाउँमा पुगिरहनु भएको छ यो कहिले काहीँ भेटघाट गर्दाखेरि कतिको रमाइलो हुन्छ कति कति चाहिँ नि चप्पल फाटेका दिनहरू कति सम्झिनु हुन्छ त्यो त अब स्कर्णदेखि चाहिँ झलक याद आयो होइन जस्तो उसले उसलाई मैले देख्ने बित्तिकै सबै कुरा त्यो फास्ट फरवर्ड गरेर त्यो पछाडिबाट अगाडि ल्याउनु हुन्छ रिभर्स गरेर अगाडि ल्याउनु हुन्छ नि फिल्ममा त्यसै गरी ती कुराहरू फेरि सरल सबै कुरा दिमागमा आइहाल्छ कि हामी बिहानी बाबाजारमा जम्मा भएको होइन त्यस पछाडि गाडीमा चढेर सुटिङ सुटिङमा पुगेपछि अब त्यो खाजा आउँदा खाना त अन्डा कसले खाने अन्डा खायो खाना कसरी त्यो गुलमुलमा होइन ताना ताना अब त्यो भातै पोखिनेदेखि लिएर मासुको भाँडो घुट्ने मासु त हुँदै हुँदैन थियो त्यो दाल हो मासु होइन केही पारेर परेको आउँथ्यो होइन त्यो हुन्थ्यो अनि त्यसरी फर्किँदाखेरि रमाइलो हुन्थ्यो फर्किँदाखेरि कुनै दिन तपाईँहरूलाई चाहिँ नि सुटिङको गाडीले नपुर्याइदिएर तपाईँहरू हिँडेर आउनु भएको दिनहरू छ कि छैन होइन हाम्रो बेलामा त गाडीले पुर्याउने पुरै हुन्छ सिस्टम हाम्रो त बागबजार राति 1 बजे हामी बागबजार हो त्यसपछि घर हिँड्दै त कतै गयो कुकुरले लगेटेर राति सोध्छौँ क्या त्यो बेलामा घरमा पुर्याउने कुरा हुँदैन थियो बागबजार आउने हो बागबजार छोडिदिने त्यसपछि हिँडेर घरमा हिँडेर अब केही साधन छ भने आफ्नो त्यहाँबाट लाने कुनै दिन यस्तो परेछ तपाईँहरू चाहिँ नि घरमा जाँदा चाबी नभएको बाहिरै सुत्नु परेको अथवा घरकाले नखोलिएका मेरो चाहिँ त्यस्तो भएन किनभने म परिवारसँग बस्ने भएकोले मम्मीले अब मम्मीसँग कन्ट्याक्टमै बसिरहेको हुन्थ्यो यति बजी आइपुग्छु भनेको चाहिँ मेरो चाहिँ समस्या भएन तर कति भएको त समस्या भएर हामी परिवारसँग हुँदाखेरि त्यो समस्या कमै झेल्यो तर हिँडेर जानुपर्ने बेलुका ढिला हुने अब किन सुटिङ हुँदै 8-9 बजिहाल्थ्यो होइन अन्त 8-9 बजी त त्यो त्यो समय गाडी पाउने समय पनि थिएन आज गरिमा फिल्म प्राइभेट लिमिटेडको अफिस ओपनिङमा पुराना साथीहरूसँग भेटघाट गरेर पुराना कुराहरू चाहिँ बढी भयो हो यो रमाइलो एउटा त्यो दिनको याद गर्ने शुभ अवसर पनि मिल्यो यसलाई पुगेन भनेर सबैलाई धन्यवाद होइन साथीभाइ भेटघाट भने यसो एउटा माहौल पनि मिल्यो नि त यस्तो चाहिँ बेला बेलामा खोलिरहनु पर्ने रहेछ अफिसहरू चाहिँ हो ओके अब रिबन काट्ने कुरा भइरहेछ अब हाम्रो हरेश निरौला ककरोज साङ्लो गोरु को हातबाट सबैजना यहाँ पाहुना हुनुहुन्छ विशेष अतिथिहरू हुनुहुन्छ उहाँहरूको हातबाट चाहिँ रिबन काटेर हामी इन्ट्री गरौँ थ्याङ्क यू है त ल ताली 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 ल जम आम दाइ भित्र आम दाइ भित्र